आजको विषय छ विवाहको लागि पूर्व तयारी। अनि म चाहिँ विशेष गरी मुक्ति पाउनुभएका युवा भाइ बहिनीहरूसँग कुरा गर्दैछु, तर साथै म चाहिँ मुक्ति पाउनुभएका बुवा आमाहरूसँग पनि कुरा गर्दैछु। हामी परमेश्वरको सहायताले असल आत्मिक ईश्वरीय विवाहहरू र परिवारहरू भएको चाहन्छौँ, उहाँको महिमाको लागि र उहाँको कामको लागि। अनि त्यस्तो हुन सक्नको लागि चाहिँ पूर्व तयारी आवश्यक छ। म यसलाई जोड दिन्छु। असल विवाहहरू परिवारहरू हुनुको लागि चाहिँ धेरै पूर्व तयारी र परिश्रम पनि खाँचो छ। त्यो त्यत्तिकै हुनेवाला छैन। हितोपदेश 24:27 यस प्रकारले चाहिँ एउटा घर बनाउने कामलाई पूर्व तयारी चाहिन्छ भन्ने कुराको उदाहरणबाट पनि यसमा आत्मिक घर बनाउनलाई चाहिँ पूर्व तयारी चाहिन्छ भन्ने कुराको हामीले शिक्षा लिन सक्छौँ। हितोपदेश 24:27 बाहिर आफ्नो कामको बन्दोबस्त गर र खेतबारीमा त्यो काम आफ्नै लागि तयार गर, पूर्व तयारीको कुरा छ। अनि त्यसपछि आफ्नो घर बनाऊ। पूर्व तयारी अनि त्यसपछि घर बनाऊ। अनि त्यसैले परिवार पवित्र विवाहहरू असल ईश्वरीय घर परिवार हुनको लागि चाहिँ पूर्व तयारी परिश्रम आवश्यक छ। यसमा चाहिँ जवान भाइ बहिनीहरूको भाग हुन्छ, साथै विश्वासी बुवा आमाको पनि भाग हुन्छ र साथै मण्डलीको पनि भाग हुन्छ। गएको मङ्गलबार चाहिँ खुसी साथ हामीले चाहिँ घोषणा गर्न पायौँ परमेश्वरको अनुग्रहले अनिल भाइ र रूपा नानीको विवाहको लागि उनीहरू परमेश्वरबाट 100% पक्का भएको कुरा। अनि त्यसैले त्यो चाहिँ भन्यो भने मगनीको घोषणा थियो। हामी लकडाउनमा पहिलो मगनी यही नै हो। अनि 100% त्यहाँ सबैजना निश्चित भएपछि, विशेष गरी ती दुईजना निश्चित भएपछि मात्र त्यसलाई सार्वजनिक गर्न मिल्छ। अनि त्यसैले मगनी भनेको सार्वजनिक गर्ने कुरा हो, फलाना फलानाले परमेश्वरको इच्छा यो हो भनेर जान्नुभएको छ भनेर। तर त्यो बिन्दुमा अस्ति आइपुग्नको लागि चाहिँ त्यसभन्दा अगाडि धेरै पूर्व तयारी खाँचो पर्यो। विशेष गरी ती भाइ बहिनीको क्रिस्चियन जीवनमा हुर्काएको निम्ति उनीहरूलाई एउटा असल मण्डलीमा चाहिँ चेलापनमा हुर्काइन, उनीहरू पनि अधीनतामा आफूलाई सुम्पन एकदम खाँचो थियो। अनि परमेश्वरको सहायताले दुवैलाई यहाँसम्म ल्याउनु भएको छ। अनि अनि त्यसपछि उनीहरू हुर्किनुको कुरा एउटा हो प्रभुलाई पाएर, अनि त्यसपछि चाहिँ विवाहको कुरा त्यसपछि। अनि केही महिना अगाडि जब विवाहको विषय आयो तब त्यसपछि थुप्रै सरसल्लाहहरूको खाँचो पर्यो, थुप्रै प्रार्थना, थुप्रै फेरि सरसल्लाह, अनि परमेश्वरको अगुवाईको लागि पर्खाइ खाँचो पर्यो। त्यसपछि खुल्ला रूपमा बाँड्नुपर्ने कुराहरू थियो त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग। अनि प्रश्नहरूलाई चाहिँ जवाफ पाइनु पर्थ्यो, सबै कुराहरू त्यहाँ चाहिँ खुल्ला पारिनु पर्थ्यो, छ्याङ्ग पारिनु पर्थ्यो। अनि सबै पक्षमा शान्ति भएपछि दुवै नै अब 100% निश्चित हुनुहुन्छ भन्ने कुरा चाहिँ घोषणा गर्ने बेला आयो, जुन चाहिँ अस्ति गऱ्यौँ। अनि त्यसैले हामी चाहिँ हाम्रा सबै युवा भाइ बहिनीहरूले चाहिँ परमेश्वरको इच्छा प्राप्त गरेको चाहन्छौँ विवाहको सवालमा। अनि एउटा असल मण्डलीको बाहेक चाहिँ बुवा आमाले पनि आफ्नो भूमिका चाहिँ निर्वाह गर्न आवश्यक छ। अनि मैले त्यसैले बुवा आमाहरूलाई चाहिँ त्यो सूची पठाएको छु, 40-41 कतिवटा बुँदा भएको। अनि यो हप्ता चाहिँ मैले कतिलाई फोन पनि गरिरहेको थिएँ, त्यो पढिरहनु भएको छ, आफ्नो श्रीमतीसँग बसेर त्यसको छलफल गरिरहनु भएको छ। अनि कुन कुन कुराहरू हामीले गरिरहेछौँ अथवा गरिरहेको छैन, हाम्रो अभ्यासमा कहाँ चुकिरहेछौँ, कहाँ चाहिँ छुटिरहेछ, कहाँ चाहिँ हामी चाहिँ अनियमित छौँ, त्यो अध्ययन गर्नुहोस् भनेर भनिरहेको छु, मैले भन्दै थिएँ। अनि त्यसैले बुवा आमाले चाहिँ
आफ्नो अनि आफ्नो सन्तान जन्मिने बित्तिकै गर्नुपर्ने कुरा हो। विवाह हुने बित्तिकै उनीहरू चाहिँ तयारी गर्न थाल्नुपर्ने हो। अझ भन्नुपर्दाखेरि उनीहरूको सन्तान जन्मिनुभन्दा अगाडिदेखि नै तयारी गर्नुपर्ने कुराहरू, उनीहरूको पूर्व तयारी। तर यदि यी सब भएर पनि मण्डली छ, बुवामा छ, सक्दो गरिरहेछ, तर यदि यी सब भएर पनि यदि युवा भाइ अथवा बहिनीले आफ्नो भाग गर्दैन भने यो काम गर्नेवाला छैन, यो सफल हुँदैन। त्यसैले आज चाहिँ म युवा भाइ बहिनीको भागमा चाहिँ विशेष ध्यान केन्द्रित भएर चाहिँ आज यो शीर्षक विवाहको पूर्व तयारी भन्ने शीर्षकमा चाहिँ रोमी 12को 1 र 2बाट बाँड्न चाहन्छु। त्यसैले पहिला हामी रोमी 12को 1 र 2 पढ्नेछौँ। रोमीहरूलाई लेखेको पावल प्रेरितको पत्रको 12 अध्यायको 1 र 2 पदमा यसरी लेखेको छ। पावलले लेख्छन्, यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मन पर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो। अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। अनि यस खण्डबाट विवाहको निम्ति पूर्व तयारी स्वरूप यहाँ 3वटा पाठहरू म लागू गर्न चाहन्छु। अनि त्यसलाई यसरी शीर्षक दिन सकिन्छ। नम्बर 1 मा समर्पणता आवश्यक छ। समर्पणता, त्यो चाहिँ रोमी 12को 1बाट हामी हेर्नेछौँ। नम्बर 2 मा अलगपन्ताको आवश्यक छ विवाहको पूर्व तयारी स्वरूप। अनि त्यो चाहिँ अलगपन्ता चाहिँ रोमी 12को 2को पहिलो भागबाट हो। अनि त्यसपछि नम्बर 3 मा चाहिँ ख्रीष्ट रूपता पनि आवश्यकता छ। विवाहको पूर्व तयारी गर्ने हो भने ख्रीष्ट रूपता पनि आवश्यक छ। त्यो चाहिँ रोमी 12को 2को पछिल्लो भाग। अनि यहाँ रोमी 12को 2को पछिल्लो भागमा लेखेको कुरा हेर्ने हो भने यहाँ भनेको छ कि परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउन भनेको छ। यहाँ भनिएको छ कि हामीले परमेश्वरको सिद्ध इच्छा थाहा पाउन सक्छौँ। यो चाहिँ निश्चित पक्का गर्नुहोस् कि परमेश्वरको सिद्ध इच्छा भन्ने त्यस्तो कुरा छ एउटा विश्वासीको लागि। किनभने परमेश्वर एक व्यक्ति हुनुहुन्छ, उहाँको इच्छा भन्ने छ। उहाँले तपाईँलाई बनाउनु भयो, उहाँ तपाईँको निम्ति मर्नु भयो, तपाईँलाई बचाउनु भयो, तपाईँ क्रिस्चियन विश्वासी हुनुहुन्छ भने। अनि अब उहाँले भन्नुहुन्छ, ए छोरा, ए छोरी, तिम्रो निम्ति मेरो एउटा सिद्ध योजना छ। आऊ, म तिमीलाई बताउँछु अब कसरी तिमीले आफ्नो जीवनमा मेरो सिद्ध इच्छा तिमीले प्रमाणित गर्न सक्छौ, जाँचेर थाहा पाउन सक्छौ। हामीलाई यहाँ बताइएको छ कि उहाँको सिद्ध इच्छा चाहिँ असल छ। अब यो पक्का हुनुहोस्, यो असल मात्रै छ उहाँको सिद्ध इच्छा। अब तपाईले सोच्नु भएको हरेक असल योजनालाई सोच्नुहोस् त एकचोटि। अब म भन्छु उहाँको चाहिँ त्योभन्दा राम्रो छ, धेरै धेरै बढी राम्रो छ। वास्तवमा तपाईको सोचेको असल योजना चाहिँ एकदम नराम्रो हुन सक्छ। किनभने भविष्य तपाईँ जान्नुहुन्न, उहाँलाई त भविष्य पनि थाहा छ। त्यसैले विवाहको लागि ठ्याक्कै तपाईको लागि को हुनुपर्छ भनेर उहाँले जान्नुहुन्छ। धेरै अगाडि म भर्खरै प्रभुलाई पाएको बेलामा 20, 21, 22 को उमेरमा थिएँ। अनि एकजना विश्वासी दाइको विवाह हुन लागिरहेको थियो। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, प्रदेश तिमीले कहिले तिम्रो आफ्नै जीवनसाथी नरोज, परमेश्वरलाई रोज्न देऊ भन्नुभयो। म विश्वास गर्दछु कि जो मेरो श्रीमती हुनुहुन्छ, यहीँ बस्दैछ यहाँ, चाहिँ परमेश्वरले मेरो लागि रोज्नु भएको हो भनेर मलाई कुनै शङ्का छैन। अब जब म
अमेरिकामा थिएँ युवावस्थामा, पढाइको सिलसिलामा। अनि मैले बेला बेला सोच्थेँ यो हो कि ऊ हो कि होइन। अहिले म फर्केर हेर्छु म कति गलत रहेछु। यदि मैले आफ्नो हेराइअनुसार, सोचाइअनुसार गरेको भए आज म यहाँ हुँदिन्थेँ। हामीलाई यो पनि बताइएको छ यहाँ कि परमेश्वरको सिद्ध इच्छा असल मात्र छैन, यो चाहिँ उहाँलाई मनपर्छ। ग्रहणयोग्य भन्ने शब्दको माने हो मनपर्दो। अब हरेक विश्वासीको लागि चाहिँ परमेश्वरलाई मनपर्दो कुराको खोजी गर्नु चाहिँ सबभन्दा जल्दो बल्दो इच्छा हुनुपर्ने एउटा क्रिस्चियनको लागि। उहाँलाई खुसी पार्न म चाहन्छु भन्ने इच्छा चाहिँ यति तातो हुनुपर्छ प्रियहरू। म साँच्चै नै जान्न चाहन्छु मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट जो मेरो लागि क्रुसमा आफ्नो रगत बगाएर मर्नुभयो, मलाई यति प्रेम गर्नुभयो म नरक जानुपर्ने व्यक्तिलाई, उहाँलाई म कसरी खुसी पार्ने होला? कुन कुराले मलाई खुसी पार्ला होइन, तर उहाँलाई केले खुसी पार्ला होला? जब उहाँलाई त्यसरी खुसी पार्नलाई तपाईँ खुरन्दार लाग्नुहुन्छ तब तपाईँ आफै खुसी बन्न थाल्नुहुन्छ प्रियहरू। परमेश्वरको हृदयमा चाहिँ तपाईँको निम्ति चाहिँ सबभन्दा उच्च, सबभन्दा सर्वोत्तम मात्र छ, अरू छैन। परमेश्वरको सिद्ध इच्छाको कुरा गर्दैछ यहाँ, जुन चाहिँ असल छ र उहाँलाई मनपर्दो ग्रहणयोग्य छ। मुक्ति पाउने बित्तिकै एक विश्वासीले चाहिँ जान्न चाहने कुरा चाहिँ यही हुनुपर्ने हो, उहाँको सिद्ध योजना इच्छा के हो मेरो जीवनमा। त्यसैले प्रिय दाजुभाइ दिदीबहिनीहरू, सबै मुक्ति पाउनुभएका विश्वासी जनहरू, म तपाईँहरूको मनलाई चाहिँ आज जगाउन चाहन्छु यस विषयमा। यद्यपि म विशेष गरी विवाहको लागि पूर्व तयारीको सम्बन्धमा चाहिँ यो खण्डलाई लागू गर्दैछु, यो चाहिँ सबै आफ्नो जीवनको महत्त्वपूर्ण निर्णयहरूमा उहाँको सिद्ध इच्छा पाउने विषयमा चाहिँ यो लागू हुन्छ। सर्वप्रथम चाहिँ यहाँ देख्छौँ रोमी 12:1 कि परमेश्वरको इच्छा जुनसुकै सवालमा, विवाहको लागि मात्र होइन, जुनसुकै विषयमा परमेश्वर इच्छा जान्ने हो भने नम्बर 1 चाहिने कुरा के हो? समर्पणता। अब यहाँ चाहिँ विवाहको सवालमा चाहिँ हामी कुरा गर्दैछौँ, त्यसैले म भन्दैछु विवाहको लागि पूर्व तयारी हुने हो भने भाइ बहिनीहरू समर्पणता चाहिन्छ। रोमी 12:1 पढौँ त। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा के गरिदेऊ? चढाइदेऊ। यही तिमीहरूको उचित सेवा हो। बलिदानको रूपमा चढाइदेऊ अर्थात् समर्पण गर। सब म अर्पण छु, सब म अर्पण छु। मुक्तिदाता म सब अर्पण छु, मेरो जीवन, मेरो सब। अब यहाँ देख्छौँ सबभन्दा पहिला समर्पणता गर्न सक्नका लागि चाहिँ के आवश्यक छ? समर्पणता गर्न सक्नका लागि चाहिँ पहिला मुक्ति अर्थात् उद्धार आवश्यक छ। हेर्नुहोस् त, यहाँ लेखेको छ यो आज्ञा चाहिँ कसलाई दिएको छ? यसकारण भाइहरू भनेको छ। त्यसैले पहिला चाहिँ मुक्ति पाएको हुनुपर्छ, जुन चाहिँ पश्चाताप र विश्वासद्वारा हुन्छ। अनि त्यसपछि मात्र समर्पणताको कुरा अब आउँछ। अर्को कुरा यहाँ देख्छौँ समर्पण गर भन्ने कुरा अर्थात् आफूलाई बलिदानको रूपमा चढाइदेऊ भन्ने कुरा चाहिँ यो आज्ञा हो। यहाँ हेर्नुहोस् त, यहाँ लेखेको छ यसकारण भाइहरू आफ्ना शरीरहरूलाई तिमीहरूले के गर? जिउँदो बलिदानको रूपमा चढाइदेऊ। म तिमीहरूलाई बिन्ती गर्दछु यो गर भन्दैछ। अब हेर्नुहोस्, रोमीको पुस्तकको सन्दर्भ हेर्दाखेरि पहिलो 11वटा अध्यायहरूमा चाहिँ विश्वासीको ओहदाको कुरा छ। त्यहाँ विभिन्न शिक्षाहरू छ। त्यहाँ वास्तवमै आज्ञाहरूमा, अर्थीहरूमा चाहिँ समय बिताइरहेका छैनन् पावलले। त्यहाँ चाहिँ शिक्षाहरू, सैद्धान्तिक कुराहरू सिकाउँदैछन्। क्रिस्चियन विश्वास भनेको यस्तो हो, सुसमाचार भनेको यस्तो हो। रोमी 1देखि 11। त्यसपछि रोमी 12बाट चाहिँ 16 अध्यायसम्म चाहिँ अब
व्यवहारिक शिक्षा सुरु हुन्छ। एउटा क्रिस्चियन भएर जिउनु पर्ने यसरी हो। अब बल्ल सुरु भयो रोमी 12 अध्याय चाहिँ जिउनु पर्ने यसरी हो भन्ने कुराको शिक्षा सिकाउनेको खण्डको सबभन्दा सुरु हो। अनि त्यसको पनि पहिलो पद हेर्दैछौँ अनि यहाँ देख्छौँ कि अर्थीहरूको सबभन्दा सुरु चाहिँ के रहेछ भने आफूलाई समर्पण गर। त्यसैले विवाह अगाडि एउटा कुरा आउँदो रहेछ, त्यो चाहिँ के रहेछ? समर्पणता। वास्तवमा कुनै पनि महत्त्वपूर्ण निर्णय अगाडि अनि विवाह ज्यादै महत्त्वपूर्ण निर्णय हो। तपाईँ चाहिँ यदि परमेश्वरको इच्छा चाहनुहुन्छ त्यस कुरामा भने तपाईले समर्पण आफूलाई गरेको हुनुपर्छ। अर्को कुरा यहाँ देख्छौँ, यो आफूलाई बलिदानको रूपमा चढाउने अथवा समर्पण गर्ने अथवा आफूलाई सुम्पने विषय चाहिँ कस्तो विषय रहेछ भने परमेश्वरको कृपाहरू महसुस गरेर आउने कुरा रहेछ। हेर्नुहोस् त यहाँ लेखेको छ एक पदमा, यसकारण भाइहरू हो परमेश्वरका कृपाहरूद्वारा तिमीहरूले आफूलाई बलिदानको रूपमा चढाइदियो। परमेश्वरको कृपाहरूद्वारा जब हामी बुझ्न थाल्छौँ झन्झन गहिरो परमेश्वर म एउटा घिनलाग्दो पापीप्रति कति कृपालु हुनुभएछ, जब यो सत्यताले मलाई पक्रन्छ, मेरो हृदय यसले भरिन्छ, तब म चाहिँ समर्पण गर्न चाहिँ सक्दो रहेछ। अर्थात् यो चाहिँ समर्पणता भनेको चाहिँ यसको प्रतिफल रहेछ। एकचोटि एउटा सुन्दर तस्बिर स्वरूप म तपाईँलाई चाहिँ लुका 7 अध्याय पल्टाउन लगाउन चाहन्छु। लुका 7:39 मा एकजना स्त्री छिन् जो प्रभु येशूको नजिक आएकी छिन्। हुन त घर चाहिँ उसको होइन, एक ठाउँमा प्रभु येशूलाई पाहुना बोलाइएको थियो। अनि यहाँ के भयो म तपाईँलाई पढेर सुनाउन चाहन्छु लुका 7:39बाट। अनि यहाँमै पढ्छौँ, 36बाट पढौँ अझ, 36बाट। अनि फरिसीहरूमध्ये एकजनाले आफूसँग खाना खान भनी उहाँलाई बिन्ती गर्यो। अनि उहाँ फरिसीको घरभित्र पसेर खानका निम्ति बस्नुभयो। अनि हेर त्यस सहरकी एउटी स्त्रीले जो पापिनी थिई त्यस फरिसीको घरमा येशू खान बस्नुभएको छ भन्ने कुरा थाहा पाएर सुगन्धित तेलको एउटा सङ्गमरमरको भुडुल्को लिएर आई र उहाँको पछिल्तिर उहाँका पाउनेर रुँदै रुँदै खडा भई अनि आँसुले उहाँका पाउ धुन थाली र आफ्नै शिरका केशले पुछी अनि उहाँका पाउ चुम्बन गरी र तिनीहरूमा सुगन्धित तेल घसी। तर जब उहाँलाई निम्तो दिने फरिसीले यो देख्यो तब उसले मनमनैमा यसो भन्यो, यी मानिस भविष्यवक्ता हुँदा उनले उहाँलाई छुने यो स्त्री को र कस्ती स्त्री हो सो जान्ने थिए, किनकि यो त पापिनी हो। 40 पद। तब येशूले जवाफ दिँदै उसलाई भन्नुभयो, हे सिमोन तिमीलाई मेरो केही भन्नु छ? अनि उसले भन्यो, गुरुज्यू भन्नुहोस्। कुनै एकजना महाजन थिए जसका 2 जना ऋणी थिए। एउटालाई 500 दिनार र अर्कोलाई 50 दिनार ऋण लागेको थियो। अनि तिनीहरूसँग तिर्नलाई केही पनि नहुँदा उनले ती दुवैलाई उदार चित्तले माफ गरिदिए। यसकारण लौ भन तिनीहरूमध्ये कुन चाहिँले उनलाई बेसी प्रेम गर्ला? सिमोनले जवाफ दिँदै भन्यो, मलाई लाग्छ उसैले जसलाई उनले बेसी माफ गरेका छन्। अनि उहाँले उसलाई भन्नुभयो, तिमीले ठिक विचार गरेका छौ। अनि उहाँले त्यस स्त्रीतिर फर्केर सिमोनलाई भन्नुभयो, के तिमी यस स्त्रीलाई देख्छौ? म तिम्रो घरमा पसेँ, तिमीले मलाई मेरा पाउका निम्ति पानी दिएनौ, तर उसले मेरा पाउ आँसुले धोएकी छ र आफ्नै शिरका केशले पुछेकी छ। तिमीले मलाई चुम्बन दिएनौ, तर यस स्त्रीले त म भित्र आएको समयदेखि मेरो पाउ चुम्न छोडेकी छैन। तिमीले मेरो शिरमा तेल लगाएनौ, तर यस स्त्रीले मेरा पाउहरूमा सुगन्धित तेल घसेकी छ। यसकारण म तिमीलाई भन्दछु,
उसका पापहरू जो धेरै छन् क्षमा भएका छन्, किनकि उसले धेरै प्रेम गरेकी छ। तर जसलाई थोरै क्षमा गरिएको छ त्यसले थोरै प्रेम गर्दछ। परमेश्वरको यो महान महान प्रेम र कृपा, मेरो पापहरू क्षमा गरिदिनु भयो भन्ने कुराहरू उहाँले झन् मेरो लागि गर्नुभएको त्यत्रो बलिदान जो क्रुसमा गरिदिनु भयो, त्यो कृपाहरूले जब मलाई चाहिँ मेरो हृदयलाई भरिदिन्छ, तब मलाई समर्पण गर्नु चाहिँ कुनै गाह्रो कसरत होइन, कुनै ओहो मैले यत्रो गरेँ भने होइन, यो चाहिँ त्यसको प्रतिफल हो। अर्को कुरा हामी देख्छौँ रोमी 12मा, कि फर्केर जान सक्नुहुन्छ तपाईँहरू, रोमी 12को 1मा छौँ। यहाँ सिक्छौँ कि समर्पणता भनेको चाहिँ हाम्रो सम्पूर्ण व्यक्ति, हाम्रो सम्पूर्ण शरीर, टाउकोदेखि पैतालासम्म हामी जे छौँ जे हौँ त्यो उहाँको भनेर उहाँलाई चढाउनु रहेछ। किनभने हेर्नुहोस् न, यहाँ शब्द के छ, यहाँ भनेछ, यसकारण भाइहरू परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शब्द के छ, शरीरहरूलाई बलिदानको रूपमा चढाइदियो। अर्थात् शरीरै चढाएपछि त के बाँकी रह्यो? केही पनि बाँकी रहँदैन। समर्पणता भनेको त्यो हो, कुनै पनि कुरा बाँकी नराखिकन। जसरी अब्राहमले चाहिँ आफ्नो एकमात्र धेरै प्यारो छोरालाई चाहिँ मोरिया डाँडामा बलिदान चढाउनलाई तयार थिए। यहाँबाट यहाँ सिक्छौँ कि यहाँ बलिदान भन्ने शब्द जुन प्रयोग भएको छ रोमी 12को 1बाट, यसबाट के सिक्छौँ भने समर्पणता भनेको चाहिँ परमेश्वरका आफूलाई बलि चढाए जस्तो हो। जसरी पुरानो नियममा लेवी 1 अध्यायमा चाहिँ होम बलि चढाइन्थ्यो स्वेच्छापूर्वक, त्यस्तै हो। खालि यहाँ चाहिँ जिउँदो बलिदान छ, त्यहाँ चाहिँ पशु मर्थ्यो भने यहाँ चाहिँ जिउँदो व्यक्ति नै उहाँको इच्छामा, सेवामा, मर्जीमा उहाँको आफूलाई छोड्दैछौँ। यो चाहिँ पुरानो नियममा चाहिँ त्यो बलि जब ल्याइन्थ्यो, त्यो चाहिँ पूर्ण रूपमा, त्यो होम बलि भनेको पूर्ण रूपमा परमेश्वरलाई चाहिँ दिइन्थ्यो। त्यो पशु मारिन्थ्यो, त्यसको सम्पूर्ण शरीर चाहिँ होम बलिमा चाहिँ वेदीमा जलाइन्थ्यो। अनि परमेश्वरले पनि हामीलाई चाहिँ यस्तो प्रकारले आफूलाई चाहिँ व्यवहार गरेको चाहनुहुन्छ कि म यो संसार र पाप प्रति म मरेको छु, तर म परमेश्वरको निम्ति जीवित भएको छु, जीविउँदो बलिदान। अब उसो म आफ्नै निम्ति जिउने होइन, तर म उहाँको निम्ति, म जेको निम्ति पहिला जिउँथेँ त्यसको निम्ति मरेँ, अब म उहाँको निम्ति म जिउँछु। समर्पणता चाहिँ यस्तो हो। अर्को कुरा चाहिँ यहाँ पनि देख्छौँ कि यस्तो समर्पणता भनेको चाहिँ आफूलाई परमेश्वरको निम्ति अलग गर्नु हो। त्यो कहाँबाट पाउँछु? यहाँ चाहिँ यसरी भनेको छ, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र बलिदानको रूपमा चढाइदियो। पवित्र बलिदानको रूपमा, जिउँदो बलिदान, अब पवित्र बलिदान। पुरानो नियमका बलिदानहरू चाहिँ पवित्र हुन्थे भनेको छ, अर्थात् उनीहरू परमेश्वरको निम्ति अलग गरिएका, त्यो चाहिँ अरू कुनै कुराको लागि अब प्रयोग गरिन हुँदैन थियो। यदि केही हिसाबले त्यस्तो गर्न पुग्यो अथवा कुनै अशुद्ध कुरा जुन चाहिँ परमेश्वरले ठहराउनु भएको कुराहरूसँग त्यसको सम्पर्क समेत छुन मात्र गयो भने त्यहाँ चाहिँ दोष हुन जान्थ्यो। अनि त्यहाँ यस्ता नियमहरू लागु थियो। त्यसैले यो व्यवस्थाको कुराहरूले चाहिँ हामीलाई क्रिस्चियन जीवनको बारेमा धेरै कुरा सिकाउँछन्, पवित्रताको बारेमा। उदाहरण स्वरूप तपाईँले चाहिँ गन्तीको 6 अध्यायमा मसँग पल्टाउनु होला। गन्तीको 6 अध्यायमा हामी 8 पदमा हेर्नेछौँ। उत्पत्ति, प्रस्थान, लेवी अनि गन्ती। अब गन्ती 6 अध्यायमा चाहिँ नाजिरको भाकलको विषयमा छ। पुरानो नियमको कुरा हामीले यो चाहिँ यसबाट आत्मिक पाठहरू सिक्छौँ, जुन चाहिँ यो नाजिर भन्ने चाहिँ ले आफूलाई परमेश्वरको निम्ति अलग गर्न सक्थ्यो। कोही पनि पुरुष, स्त्री, उपचारी हुनु पर्दैन थियो। जो कोही इजरायली नागरिक, म चाहिँ आफूलाई परमेश्वरको निम्ति अलग गर्छु। अनि यहाँ नियमहरू थियो कि त्यसो हो भने उनीहरू कति कुराहरूबाट अलग रहनु पर्थ्यो।
त्यहाँ खानेकुराको सवाल आउँथ्यो अनि उनीहरू कति छुने कुराहरूबाट त्यहाँ परमेश्वरले त्यस्तो सम्पर्कहरूबाट अलग बस भनेकोबाट अलग बस्नु पर्थ्यो। साथै आफ्नो शरीरको अङ्गहरूको बारेमा पनि शरीरको सबभन्दा हल्का अङ्ग भने के हो? कपाल हो। सबभन्दा सानो हल्का अङ्गको विषयमा पनि परमेश्वरले नियम दिँदा उसले मान्नु पर्थ्यो। नजिर भनेको त्यस्तो थियो। अनि यहाँ गन्ती 6 को 8 पदमा हामी पढ्छौँ, आफ्नो अलग रहने सारा समयभरि त्यो चाहिँ परम प्रभुका निम्ति पवित्र छ। अलग गरिएको, पवित्रको माने परमेश्वरको निम्ति समर्पित, अलग गरिएको। समर्पणता भनेको त्यो हो। यहाँबाट अब हामी बुझ्छौँ। अनि त्यसै गरी परमेश्वरले पनि हामीलाई स्वेच्छापूर्वक एउटा नाजिरले जस्तै हाम्रो शरीरहरूलाई प्रभु म तपाईँको लागि अलग गर्छु भनेर आएको। अब उसो मेरो आफ्नो शरीरमाथि मेरो कुनै अधिकार छैन भन्छ, तपाईँले जे भन्नुहुन्छ, मेरो शरीरको सबभन्दा सानो अङ्ग पनि म आफ्नो इच्छाअनुसार चलाउँदिनँ, प्रयोग गर्दिनँ भनेर चाहिँ आउनु, त्यो चाहिँ समर्पण गर्नु हो भन्ने अर्थ यहाँबाट अझ खुल्दैछ। अनि अर्को कुरा अझ रोमी 12 मा फर्कौँ। यहाँ देख्छौँ कि यो आफूलाई जिउँदो बलिदानको रूपमा उहाँलाई चढाइदिने कुरा चाहिँ कुन अभिप्रायले, कुन उद्देश्यले गर्ने हो, यो चाहिँ यहाँ भनेको छ। यहाँ लेखेको छ शब्द, आफ्नो शरीरहरूलाई तिमीहरूले पवित्र, र त्यसपछि लेखेको छ परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो। परमेश्वरलाई मनपर्ने भन्ने अब अर्को कुरा आयो। त्यसैले परमेश्वरलाई खुसी पार्नलाई चाहिँ हामी यो गर्ने हो। पुरानो नियममा चाहिँ जब यो बलिदानहरू ल्याइन्थे त्यहाँ भनिन्थ्यो कि त्यो यस्तो यस्तो ल्यायो भने, उहाँको मापदण्ड अनुसार ल्यायो भने त्यो ग्रहण योग्य हुन्छ भनेको थियो। जस्तो कि एउटा मापदण्ड के थियो भने लेवी 1 को 3 मा होम बलि चाहिँ निष्खोट हुनु पर्थ्यो, निष्खोट, अनि त्यो ग्रहण योग्य हुन्थ्यो। अब त्यसले चाहिँ हामीलाई अलिकति समस्या ल्याउँछ, किनभने हामी त निष्खोट छैनौँ है। हामीले मुक्ति पाइसकेपछि नै हामी पाप गर्छौँ। कसरी हामीले आफ्नो शरीरहरूलाई परमेश्वरलाई त्यस्तो ग्रहण योग्य रूपमा कसरी चढाउने हो? म केही कुरा गर्छु। यसरी हो यो ग्रहण योग्य हुन सक्ने कुरा। एउटा विश्वासीले आफ्नो शरीरलाई परमेश्वरलाई यस्तो ग्रहण योग्य हुने तरिकाले समर्पण गर्ने सक्ने तरिका चाहिँ यो हो के भने, ऊ चाहिँ ख्रिस्टमा एउटा विश्वासी, आफैमा होइन, तर येशू ख्रिस्ट परमेश्वरको पापरहित सिद्ध पुत्रमा ऊ एउटा नयाँ सृष्टि भएकोले, नयाँ सृष्टि, नयाँ हृदय, नयाँ जीवन परमेश्वरले गर्नुभयो, त्यो भएकोले त्यो चाहिँ अब हामी चाहिँ चढाउन सक्छौँ। ख्रिस्ट मर्नुभयो हामीलाई नयाँ सृष्टि बनाउन, उहाँ बौरेर उठ्नुभयो मलाई नयाँ व्यक्ति बनाउन। अनि एउटा विश्वासीलाई कसरी हेरिएको छ बाइबलमा, नयाँ नियममा, ऊ चाहिँ ख्रिस्टसँगै मरेको, उसको पुरानो जीवन, र ख्रिस्टसँगै जीवित पारिएको। एकचोटि हेर्नुहोस् न, रोमी 6 अध्यायको 10 देखि 13 मा यो सत्यता हामी पढ्नेछौँ जो धेरै मनन गरिन लायक छ। रोमी 6 को 10 देखि 13। यहाँ प्रभु येशूको बारेमा सुन्नुहोस्। यहाँ भनेको छ किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यसमा उहाँ पापका निम्ति एकै पल्टका लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यसमा उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ। ख्रिस्ट हाम्रो पापहरूको लागि मर्नुभयो एकैचोटि क्रुसमा, त्यसपछि उहाँ बौरी उठ्नुभयो र सदाको लागि परमेश्वर पिता पट्टि उहाँ जिरहनु भएको छ। 11 पद, यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा अर्थात् हाम्रा प्रभु येशू ख्रिस्टमा परमेश्वरका निम्ति जिउँदा भएका ठान, यो विश्वास गर। तिमीलाई त्यसरी देख्नुहुन्छ पावलले भन्दैछ विश्वासीलाई। 12 पद, यसकारण पापलाई तिमीहरूको मर्ने शरीरमा, यो शरीर त मर्नेवाला छ है, हामी क्रिस्चियनहरू पनि मर्छन्, हामी त एक दिन नयाँ शरीर पाउनेछौँ भविष्यमा त। अनि यो तैपनि यो मर्ने शरीरमा पनि पापलाई राज्य गर्न नदेऊ, नत्र तिमीहरूले त्यसका कुकामनाहरूमा त्यसको आज्ञा पालन गर्न पर्छ। त्यसो नगर, तर के गर? 13 पद,
न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारको रूपमा पापको वशमा सुम्प। त्यो नगर, आफ्नो शरीरको अङ्गहरूको कुरा गरेछ, त्यसलाई पापको निम्ति नसुम्प, एउटा विश्वासीलाई भनिँदैछ। तर के गर, तर मरेकाहरूबाट जिउँदा भए झैँ गरी तिमीहरूले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरूलाई चाहिँ धार्मिकताको हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प। एउटा विश्वासीले यो गर्न सक्छ किनभने ऊ जीवित भएको छ। ऊ खालि आफ्नै पाप स्वभावमा छैन, ऊ ख्रिस्टमा नयाँ सृष्टि भएकोले, ऊ जीवित पारिएकोले उसले चाहिँ आफूलाई चाहिँ परमेश्वरमा यो बुझेर उसले आफूलाई सुम्पन्न सक्छ। त्यसैले पहिला सुरु यहाँ म भन्न चाहन्छु, समर्पण गर्ने भनेको चाहिँ एउटा मुक्ति नपाएको एउटा अविश्वासी, जस्तो तपाईँहरूमध्ये कतिजनाले मुक्ति पाउनु भएको छैन किनभने तपाईँले पश्चाताप र विश्वास गर्नुभएको छैन। तपाईँले चाहिँ परमेश्वर निम्ति केही गरेर तपाईँसँग उहाँ ग्रहण, तपाईँ खुसी, परमेश्वर खुसी हुनुहुन्न। तपाईँ चर्च गएर तपाईँ ग्रहण योग्य हुनुहुन्न। यद्यपि तपाईँ आउनुपर्छ, सुन्नुपर्छ, तर त्यो जाँदैमा तपाईँसँग परमेश्वर खुसी हुनुहुन्न कदापि। तपाईँ मानौ कसरी बप्तिस्मा लिन पुग्नुभयो, त्यो बप्तिस्मा लिँदै पनि परमेश्वर त्यत्तिकैमा खुसी हुनुहुन्न। तपाईँले केही प्रभुको लागि भनेर दशंसा दिनुभयो, त्यसमा पनि ग्रहण योग्य तपाईँलाई ग्रहण योग्य ठान्नुहुन्न परमेश्वरले, तपाईँले मुक्ति पाउनु भएको छैन भने। अथवा उपवास बस्नुभयो, उपवासमा सबैलाई उछिन्नु भयो, के मतलब परमेश्वरलाई यदि तपाईँले चाहिँ मुक्ति पाउनु भएको छैन भने। तपाईँ प्रार्थनामा धुइँधुइँती लाग्नुभयो तर मुक्ति पाउनु भएको छैन भने त्यो काम छैन, त्यसले केही हासिल गर्दैन जहाँसम्म ग्रहण योग्यताको हिसाब छ। तपाईँले पढ्नु भएर, तपाईँले अरूलाई ट्र्याक्स बाँड्नु भएर, यी कुनै कुराले पनि तपाईँ मुक्ति नपाएको व्यक्तिलाई परमेश्वरको सामु ग्रहण योग्य तुल्याउँदैन। गम्भीर हुनुहोस्। यदि तपाईँ मैले मुक्ति पाइरहेको छु भन्ठान्नुहुन्छ, तपाईँ भ्रममा यदि हुनुहुन्छ, यस्तो कुरामा भरोसा गर्दै हुनुहुन्छ भने कृपया म बिन्ती गर्छु तपाईँले आफ्नो विषयमा चाहिँ एकदम गम्भीर भएर सोच्नुहोस्। केवल परमेश्वरको पुत्र येशू ख्रिस्टले मात्रै अनि उहाँले मात्रै एउटा पापीलाई परमेश्वरको सामु ग्रहण योग्य तुल्याउन सक्नुहुन्छ। यो निश्चित हुनुहोस्, तपाईँको केहीले पनि होइन। तर यहाँ चाहिँ अब हामी कुरा गर्दैछौँ एउटा ग्रहण योग्य भइसक्यो एउटा विश्वासी ख्रिस्टमा, उसले चाहिँ आफूलाई अब चढाउने एउटा स्वेच्छाले गर्ने कुरा गर्दैछौँ। मुक्ति पाउने उपाय बताइरहेको होइन यहाँ, तर मुक्ति पाइसकेको व्यक्तिले परमेश्वरको सेवा गर्ने कुरा बताउँदैछौँ। त्यसैले यहाँ देख्छौँ तेस्रो कुरा कि मुक्ति पाएको व्यक्तिले समेत पनि आफ्नो पुरानो मान्छेलाई उहाँलाई चढाउने होइन। जस्तो कि भनौँ म क्रिस्चियन सेवा गर्दैछु भन्दै शरीरमा ऊ चाहिँ बाजा बजाउँदैछ, शरीरमा ऊ चाहिँ गीत गाउँदैछ, शरीरमा प्रचार गर्दैछ, शरीरमा सिकाउँदैछ, शरीरमा भेटघाट गर्दैछ, ऊ सब आत्मामा होइन। तर आफ्नो पतित आफ्नो मानवीय शरीरमा नै ऊ चाहिँ गवाई बाँड्दैछ, ट्र्याक्स बाँड्दैछ, त्यो चाहिँ परमेश्वरलाई ग्रहण योग्य छैन। एउटा विश्वासीबाट पनि मुक्ति त पाछ ख्रिस्टमा, तर उसको सेवा ग्रहण योग्य हुँदैन। उसले शरीरमा गर्छ भने त्यो चाहिँ काठ, घाँस, परालो, आगोले जलाइजान्छ। तर एउटा विश्वासीले यदि उसले महसुस गर्छ म चाहिँ ख्रिस्टमा एउटा नयाँ सृष्टि हुँ, अनि त्यो महसुस गरेर ख्रिस्टमा रहेर उसले आफूलाई अर्पण गर्छ भने त्यो चाहिँ जिउँदो बलिदान हो। जीवित भएको ठान, जिउँदा भए चाहिँ आफूलाई सुम्प, रोमी 6 अनि रोमी 12 यसरी जोडिएको छ। अनि उहाँले चाहिँ यो ग्रहण गर्नुहुन्छ किन उहाँले त्यो नयाँ सृष्टि देख्नुहुन्छ। अनि नयाँ सृष्टि देख्दा उहाँले चाहिँ आफ्नो पुत्र येशू ख्रिस्टलाई देख्नुहुन्छ, अनि त्यसैले यो ग्रहण योग्य बलिदान बन्छ। अनि अन्तिम अझै एउटा बुँदा यो रोमी 12 को 1 पदबाट हामी सिक्छौँ कि यो समर्पणताद्वारा नै एउटा विश्वासीलाई परमेश्वरले सेवा गर्ने हो, विश्वासीले परमेश्वरको सेवा गर्ने हो। हेर्नुहोस् यहाँ रोमी 12 को 1 मा अझ फेरि हेरौँ। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र, परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। अब ध्यान दिनुहोस्, यही त्यसपछि शब्द छ तिमीहरूको उचित सेवा हो। समर्पण गरेर नै हामी परमेश्वरको सेवा गर्छौँ।
हामी भन्छौँ म परमेश्वरको सेवा गर्न चाहन्छु, समर्पण गर्नुभयो, म परमेश्वरको सेवा गर्दैछु, समर्पण गर्नुभएको छ। अनि त्यसैले पहिलो कुरा यहाँ देख्छौँ तिमीहरूको भन्ने शब्द, तिमीहरूको सेवा रे। यसबाट के देख्छ भने प्रत्येक विश्वासीको सेवा भन्ने कुरा हुन्छ, परमेश्वरले उसको लागि सेवा गर्ने मौका दिनुभएको छ। तिमीहरूको भनेको छ नि त यहाँ, एउटा विशिष्ट सेवा प्रत्येक विश्वासीको लागि छ। परमेश्वरको यो महान काम जुन छ पृथ्वीमा, त्यसको लागि तपाईँको आफ्नो विशिष्ट स्थान छ। तर यो तपाईँले कहिले पनि थाहा पाउनुहुन्न यदि तपाईँले चाहिँ आफूलाई समर्पण गर्नुहुन्न भने। सुरु त त्यहाँबाट हुन्छ। अरू जेसुकै हामीले गरौँ, चाहे प्रचार गरौँ, प्रार्थना गरौँ, दिउँ गाउँ, यदि हामीले समर्पण गरेको छैन भने त्यो सेवा होइन परमेश्वरको दृष्टिकोणबाट। मान्छेले जतिसुकै त्यसलाई सेवा ठानोस्, परमेश्वरले चाहिँ एउटा समर्पण गरिएको हृदय चाहनुहुन्छ, अनि त्यसपछि तपाईँको कामहरू चाहनुहुन्छ, उल्टोतिरबाट होइन। दोस्रो कुरा यहाँ भनेको छ तिमीहरूको उचित सेवा हो। यो शब्द उचित भनेको चाहिँ एकदम तर्कसङ्गत, एकदम ठ्याक्क मिलेको, मुनासिब, लजिकल, रिजनेबल। त्यो नगर्नु चाहिँ एउटा व्यक्तिले आफ्नो जीवनलाई उसलाई किन्नुहुने प्रभुमा समर्पण नगर्नु चाहिँ अति बेमुनासिब हो। त्यो अति तर्कहीन कुरा हो, त्यसको कुनै अर्थ नै छैन। यो चाहिँ ज्यादै अर्थपूर्ण कुरा हो, तर समर्पण नगर्नु चाहिँ एकदम मूर्ख कुरा हो। पहिला सुरु यो किन उचित छ, किन रिजनेबल छ, किन यो लजिकल अथवा तर्कसङ्गत छ? पहिलो त म भन्छु किनभने हामी उहाँका हौँ, उहाँले हामीलाई सृष्टि गर्नुभयो। त्यति मात्र होइन, उहाँले हामीलाई किन्नुभयो उहाँको बहुमूल्य रगतले। अब उहाँको हौँ भने उहाँलाई दिनु कति ठुलो कुरा हो, त्यो त एकदम ठ्याक्कै मिल्ने कुरा हो। सोच्नुहोस् न, तपाईँ पसलमा जानुभयो, ओ साउजी मलाई त्यो सामान दिनुहोस् त, अनि तपाईँले पैसा झिकेर दिनुभयो है। अनि के अरे अनि तपाईँले चाहिँ त्यो सामान तपाईँले लिनुहुन्छ होइन। अनि त्यो साउजीले भन्छ है तपाईँको यति थुप्रो पैसा लिएर, अब हेर्नुहोस् तपाईँलाई, हेर्नुहोस् यस्तो राम्रो कुरा दिइरहेको छु, कहीँ तपाईँले पाउनुहुन्न, हेर्नुहोस् म यति सबभन्दा राम्रो पसले मै नै हुँ, यहाँ नारायणघाटमा अरू कोही छैन, तपाईँलाई मात्र भनेर तपाईँ मेरो दाइ जस्तो लाएर दिइरहेको छु भन्दै दिन्छ र उसले है। तपाईँ त्यस्तो कुरा सुन्न चाहनुहुन्न, मैले तिरेको भन्नुहुन्छ, त्यो त मेरो अधिकार लाग्छ। त्यस्तै हो, तपाईँमाथि अधिकार छ, सृष्टि गरिएकोले तपाईँमाथि सृष्टिकर्ता अधिकार छ। उहाँले रगत बगाएर तपाईँलाई किन्नुभएकोले तपाईँमाथि अधिकार लाग्छ। अनि तपाईँले उहाँलाई आफूलाई समर्पण गर्नु चाहिँ खासै ठुलो कुरा होइन है। न त त्यो साउजीले बोले जस्तो हुन थाल्छ, मुख बन्द गरौँ, यो उचित हो, उचित हो, केही ठुलो कुरा गरेको छैन। नगर्नु चाहिँ बेसरी बेउचित हुन्छ। दोस्रो कुरा चाहिँ किन यो उचित सेवा हो भने किनभने ख्रीष्टले तपाईँलाई प्रेम यति गर्नुभयो र आफैलाई अर्पण गर्नुभयो तपाईँको निम्ति। अब त्योभन्दा कम चाहिँ तपाईँले गर्ने, त्यो चाहिँ बेमुनासिब भयो म भन्छु। तपाईँको ख्रीष्टले तपाईँलाई यति प्रेम गरेर आफूलाई दिनु रे, अनि तपाईँले चाहिँ ख्रीष्टलाई नदिनु रे, त्यो चाहिँ बेमुनासिब हो। एकदम मुनासिब हो यदि तपाईँले दिनुहुन्छ भने। अब म भन्न चाहन्छु यदि तपाईँले आफूलाई समर्पण गर्नुभएको छैन भने प्रिय विश्वासी छन्, साना ठुला जो कोही, तपाईँले म भन्छु परमेश्वरको सिद्ध इच्छा प्राप्त गर्न सक्नुहुन्न। चाहे विवाहको विषयमा होस्, चाहे जुनसुकै विषयमा होस्, तपाईँको काम, पेसा, पढाइ, बसाइ, जुनसुकै विषय, तपाईँको परिवार, छोराछोरीहरू, तपाईँ समर्पित हुनैपर्छ। यो चाहिँ नम्बर एक कुरा हो। म 20 वर्षको उमेरमा मैले मुक्ति पाएको हौँ, प्रभुले मलाई बचाउनु भयो। अनि मैले महसुस गर्न थालेँ जब प्रचारहरू मैले सुन्न थालेँ कि म चाहिँ समर्पित विश्वासी रहेनछ, मैले आफूलाई समर्पण गरेको रहेनछ भनेर। किनभने परमेश्वरले मेरो जीवनमा देखाउन थाल्नुभयो कि मेरो जीवनमा यस्तो यस्तो कुरा म एकदम चाहिरहेको थिएँ जो परमेश्वरको इच्छा होइन भन्ने कुरा मलाई चाहिँ झन्झन थाहा भइरहेको थियो। अब विभिन्न विश्वासीहरूलाई विभिन्न कुराहरू चाहिँ उनीहरूको जीवनमा यस्तो चाहिरहेको हुन्छन् जुन चाहिँ परमेश्वरले चाहनु भएको हुँदैन। उसको सबभन्दा प्रिय इच्छा भन्ने हुन्छ, डियरेस्ट विश, जुन चाहिँ उनीहरू छोड्न चाहँदैनन्।
उनीहरू समर्पण गरेका छैनन्। उनीहरूले चाहिँ परमेश्वरसँग तर्क गर्छन्, उनीहरूले परमेश्वरसँग विवाद गर्छन्, उनीहरूले परमेश्वरसँग मोलतोल गर्छन्, म यस्तो गरिदिन्छु अनि त्यसपछि मैले चाहेको कुरा पाउन सक्छु कि। उनीहरूले बहानाहरू बनाउँछन्, उनीहरूले गुनासो गर्छन्, मैले यो पाउन किन हुँदैन, हैन। उनीहरूले जे पनि गर्छन् तर समर्पण गर्दैनन्। कति विश्वासीहरू, धेरै विश्वासीहरू। अब समर्पणता नितान्त आवश्यक छ परमेश्वरको इच्छा जान्नलाई। अनि यो पद अनुसार जहाँ यहाँ भाइहरूलाई सम्बोधन गरिएकोले के म बुझ्छु भने, के देखिन्छ भने, मुक्ति पाएपछि एउटा विश्वासी, हरेक विश्वासी एउटा बिन्दुमा आइपुग्छ, जुन बिन्दुमा कि त ऊ अगाडि बढ्छ कि त त्यही अल्झिन्छ। तपाईँ कहाँ हुनुहुन्छ? समर्पण गर्नुभएको छ, परमेश्वरले यो चाहिँ हुँदैन भनेपछि तपाईँ समर्पण गर्नु भने तपाईँ अगाडि बढ्ने हो, कुरा सफा गर्ने हो म, है। यदि तपाईँ चाहिँ त्यो नै गर्ने हो भने चाहिँ तपाईँ त्यही चाहिँ अल्झिएर बस्ने हो। त्यसैले अगाडि बढ्ने नबढ्ने छुट्याउने रेखा चाहिँ समर्पणताको रेखा हो। प्रश्न चाहिँ के तपाईँ त्यो बिन्दुमा पुग्नुभयो भन्ने होइन, किनभने हरेक विश्वासी त्यो बिन्दुमा आइपुग्छ। प्रश्न चाहिँ यो हो, के तपाईँले समर्पण गर्नुभयो आफूलाई? अब विवाहको विषयमा युवा भाइ बहिनीहरू, यदि तपाईँले आफूलाई समर्पण गर्नुभएको छैन भने तपाईँ विवाहको लागि तयार हुनुहुन्न। अब त्यस्तो व्यक्तिले कुनै एउटा पति पत्नी पाउन सक्छ उनीहरूले प्रयास गर्यो भने, तर उनीहरूले परमेश्वरको सिद्ध इच्छा चाहिँ पाउँदैन। किनभने त्यसको लागि चाहिँ मैले तपाईँलाई पवित्र शास्त्रबाट प्रमाणित गरिसकेँ कि समर्पणता चाहिन्छ। म युवा छँदाखेरि यो पदलाई धेरै मनन गर्थेँ, पक्रन्थेँ, आफूलाई दोहोऱ्याइरहन्थेँ। भजन सङ्ग्रह 73 को 25 कण्ठ गर्नुहोस् र मनन गर्नुहोस्। स्वर्गमा तपाईँ बाहेक मेरो अरू को छ र, अनि पृथ्वीमा पनि तपाईँ बाहेक म अरू कोही चाहदिनँ। यो चाहिँ मैले समर्पण गरेपछि मात्र यो प्रार्थना गर्न सकेको हो, नत्र पहिला सक्दिनँ थिएँ। त्यसपछि मलाई यो चाहिँ मेरो प्रार्थना हुन थाल्यो। अनि परमेश्वर, म तपाईँको इच्छाभन्दा बाहिर कोही पनि चाहदिनँ, केही पनि चाहदिनँ। यो चाहिँ पुरा सफा त्यो निष्कर्षमा टुङ्गो लगाउनुहोस्, है। त्यो नभएसम्म तपाईँ खेल्दै हुनुहुन्छ। अब दोस्रो कुरा के चाहिन्छ? पहिलो कुरा हामीले हेऱ्यौँ, समर्पणता चाहिन्छ। दोस्रो कुरा चाहिँ के चाहिन्छ भने परमेश्वरको सिद्ध इच्छा पाउनलाई विवाहको सवालमा पनि अलगपन्ता चाहिन्छ। रोमी 12 को 2 अब पढ्नेछौँ। यहाँ लेखेको छ, अनि यस संसारसित एक नासे नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ। दोस्रो कुरा यहाँ देख्छौँ कि परमेश्वरको इच्छा हामीले पाउनलाई युवा भाइ बहिनीहरू, तपाईँको विवाहको सवालमा अलगपन्ता चाहिन्छ। यहाँ भनेको छ, यस संसारसित एक नासे नहो। यसको माने चाहिँ संसारको मार्ग नपछ्याओ। संसारको मार्ग भने के हो? मलाई जस्तो लाग्छ म त्यही गर्छु। यसको माने के हो? जुन चाहिँ संसारको मार्ग भनेको उदाहरणहरू म दिन्छु। अनैतिक भिडियोहरू हेर्ने काम त्यो एउटा उदाहरण हो। नसालु भिडियो गेमहरूमा समय खेर फाल्ने काम अर्को उदाहरण हो। अनि एकदम अश्लील टाइप छाडा प्रकारको पोसाक पहिरन लगाउनु त्यो पनि संसारसित एकनासे हुनु हो। अनि अधिकारीको विरुद्धमा विद्रोह गर्नु, को हो र बाउ, को हो र माउ भने म के कसको कुरा मान्ने, मलाई जे मन लाग्छ त्यही गर्नु, त्यो विद्रोह, त्यो संसारको मार्ग हो। अनि परमेश्वरको नैतिक नियमहरूलाई चाहिँ तुच्छ ठान्नु, के अरे जुन परमेश्वरले चोरी नगर, व्यभिचार नगर, झुट नबोल, यस्तो कुरालाई सानो ठान्नु। अनि साथै संसारको मार्ग भने के हो?
आफूले मैले यति पढाएको छु भन्ने घमण्ड, मेरोमा चाहिँ मैले यति सम्पत्ति छ भन्ने घमण्ड, यति म बलियो छु भन्ने घमण्ड, यो सब जीवनको सेखी। यो संसारको मार्ग हो। संसारको मार्ग भने के हो? यो चाहिँ परमेश्वरमाथिको विश्वासलाई भन्दा शङ्कालाई ठुलो बनाउनु, परमेश्वरको वचनमाथि प्रश्नहरू उठाउने कुरालाई चाहिँ हामीले ठाउँ दिनु, त्यो चाहिँ संसारको मार्ग हो। कसलाई के थाहा है? कसले देखाएको छ र यस्तो खालको प्रश्न है? अनि यदि तपाईँ एउटा विश्वासी भएर यस्ता कुराहरूसँग खेल खेल्दै हुनुहुन्छ भने है, अथवा अनि यस्तै यस्तै अरू कुराहरूसँग पनि तपाईँ चाहिँ समय बिताउँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको इच्छा अनुसारको विवाह गर्नलाई कदापि पनि तयार हुनुहुन्न। किनभने तपाईँले चाहिँ विवाह गर्नुभयो भने एउटा ईश्वरीय घर परिवार निर्माण गर्नुहुन्न। अनि परमेश्वरको योजना त के हो भने विवाहमा के हो थाहा छ तपाईँलाई? मलाकी 2:15 के भन्छ? विवाहमा चाहिँ परमेश्वरको मुख्य योजना के छ? मलाकी 2:15 लेखेको छ। त्यहाँ भनेको छ उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। एउटा प्रमुख उद्देश्य चाहिँ के भने त्यहाँ ईश्वरीय छोराछोरीहरू, त्यो बुवाआमाले चाहिँ परमेश्वरको मार्गमा डोर्याउने त्यस्तो खालको बुवाआमा अनि त्यस्तो खालको छोराछोरीहरू हुन्। खालि सन्तान मात्र हुन् होइन, होइन, ईश्वरीय सन्तान। अर्को कुरा जुन यो क्रियापद चाहिँ यहाँ कि एक नासे नहौ भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ यो चाहिँ वर्तमान कालमा छ। तपाईँ व्याकरण जान्नेहरू, वर्तमान काल भनेको ग्रिक भाषामा चाहिँ के हो भने चाहिँ निरन्तर दोहोऱ्याइने प्रक्रिया अथवा क्रियालाई चाहिँ वर्तमान काल प्रयोग हुन्छ। एकैचोटि हुनेलाई चाहिँ होइन, तर चलिरहने, गरिरहने, बारम्बार, तारन्तार, फेरि पनि, अर्थात् आदत रूपी क्रियाकलापको कुरा आउँछ। त्यसैले संसारबाट अलग हुने कुरा चाहिँ जीवनको आदत हुनुपर्छ। खालि केही दिनको लागि कसैलाई देखाउनलाई हो कि न त्यो हुने होइन है। आदत तपाईँको हृदयको मामला हो यो है। अनि अर्को कुरा जुन यो शब्द छ एक नासे नहौ, यो चाहिँ फेरि व्याकरणमा जाँदैछु। यो चाहिँ प्यासिभ भोइस भनिन्छ, कर्मक्रिया। यसको माने चाहिँ यो एक नासे बनाउने कार्य चाहिँ अर्काले हामी माथि गर्न खोजिरहेछ। कसले? विश्वासीलाई आफू जस्तो बनाउन खोजिरहेछ। यहाँ भनेछ संसारले। यहाँबाट सिक्छौँ संसार चाहिँ विश्वासीलाई ऊ जस्तो बनाउनलाई चाहिँ एकदम अग्रसर छ, अलिअलि होइन, बेसरी अग्रसर छ। यदि प्रिय भाइ बहिनीहरू, म भन्दैछु, यदि तपाईँ संसारका साथी भाइ कोसँग हिँड्नुहुन्छ, नातागोता पनि हुनसक्छ, जोसुकै होस्, तपाईँ के हुनुहुन्छ? हिँड्दै जानुहोस्, तपाईँ उनीहरू जस्तै बन्न थाल्नुहुन्छ। सोच्नुहोस्, तपाईँलाई प्रार्थना गर्न कम मन लाग्छ अब, त्यसपछि तपाईँलाई बाइबल पढ्न पनि अलिअलि सुस्त हुन थाल्छ, ख्रिस्टको निम्ति बोल्नलाई अब तपाईँको मुख बन्द हुन थाल्छ, उनीहरूसँग हिँडिरहनु भएको छ। अनि के अरे म एउटा यहाँ भन्छु, अविश्वासीहरूलाई, युवा भाइ बहिनीहरू विशेष गरी हराएकाहरूलाई तपाईँ सुसमाचार सुनाउन जाँदा समेत पनि होसियार हुनुपर्छ। तपाईँ नठान्नुहोस् कि म चाहिँ एकदम बलियो भइसकेँ, अब केही कुराले मलाई लडाउँदैन, म पहिलाको पापमा कहाँ फस्छु र म जान्छु, संसार शैतान मैले भन्दै तपाईँ जानुभयो भने तपाईँ लड्नुहुन्छ। किनभने यहाँ चेतावनी दिएको छ यहुदाको पत्रमा, म पल्टाउँदिनँ तर 23 पदमा लेखेको छ, आगोबाट थुतेर डरको साथ बचाओ। हामी अरूलाई बचाउन चाहन्छौँ, तर यो त आगोबाट थुत्या जस्तो हो, डराउनु पर्यो, आफूलाई पनि पोल्ला। यो चेतावनी हो। एकपटक एउटा युवा भाइ बहिनीले आफ्नो गवाई बिगार्यो भने सुन्नुहोस्, पछिसम्म तपाईँलाई चाहिँ एउटा ईश्वरीय जीवनसाथी पाउनलाई गाह्रो पर्न सक्छ। हुन त परमेश्वर एकदम कृपालु हुनुहुन्छ। म कसैलाई निराश पार्न चाहँदैन। यदि तपाईँले आफ्नो विगतमा चाहिँ गल्तीहरू गर्नुभएको छैन भने, गर्नुभएको छ भने, तर म भन्न चाहन्छु एक दिन परमेश्वरले कृपा गरिहाल्नुहुन्छ भन्दै चाहिँ हाम फाल्ने होइन नि, त्यो डर होइन। तपाईँको गवाईलाई चाहिँ दाग रहित राख्नुहोस्, संसारबाट हर हिसाबले अलग रहनुहोस्। अलगपन्था आवश्यक छ यदि परमेश्वरको इच्छा हामीले पाउने हो भने। विवाहको सवालमा
र अन्तिम मेरो बुँदा छ, परमेश्वरको सिद्ध इच्छा पाउनलाई विवाहको सवालमा पनि ख्रिस्ट रूपता आवश्यक छ। किनभने यहाँ भनेको छ रोमी 12:2 अन्तिम भाग, अनि यस संसारसित एकनासे नहौ, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई। त्यो चाहन्छौँ हामी, परमेश्वरको सिद्ध इच्छा, त्यो असल ग्रहणयोग्य इच्छा, त्यो पाउनलाई के हुनु पर्यो? यहाँ भनेको छ बदली हुँदै जाओ है। त्यसैले यो के अरे 2 पदमा चाहिँ के अरे एउटा नगर भनेपछि तर गर भन्ने छ। पहिलोमा चाहिँ एकनासे नहौ भनेपछि तर छ। त्यसैले यहाँ चाहिँ तुलना गरिएको छ। त्यो एकनासे हुने भन्ने कुरा चाहिँ संसारले बाहिरबाट हामीलाई चाहिँ आफ्नो रूपमा ढाल्न खोजिरहेछ, तर बदली हो भनेको चाहिँ भित्रबाट परिवर्तन हुँदै तिमी निस्क। उसले चाहिँ बाहिरबाट धकेल्ने खोला, तिमी भित्रबाट तिमी चाहिँ बदली हो। यसको माने यही नै हो है। अनि यो शब्द बदली हुँदै जाओ चाहिँ यसको माने चाहिँ के हो भने यो शाब्दिक माने चाहिँ एउटा रूपबाट अर्को रूपमा बदली हुनु। जस्तो एउटा झुसिल किरो चाहिँ पुतलीमा परिवर्तन हुन्छ, अर्थात् अस्ति नै हामीले चाहिँ बाल सङ्गतिमा हेरेका थियौँ कसरी त्यो घिनलाग्दो के भन्छ त्यसलाई, लार्भा चाहिँ सुन्दर झ्यालिन्छ ड्र्यागन फ्लाई बनेको है। रूप, एउटा रूपबाट अर्को रूप परिवर्तन। यो शब्द चाहिँ दोस्रो कोरिन्थी 3:18 पनि प्रयोग भएको छ। त्यहाँ चाहिँ भनेको छ कि हामी प्रभुको महिमालाई हेरिरह्यो भने, कहाँ हेर्ने हो प्रभुको महिमालाई? यहाँ बाइबलमा हेर्ने भनेको छ। ऐनामा जब परमेश्वरको वचनमा ख्रिस्टलाई हेरिरह्यो भने हामी त्यही रूपमा बदली हुँदै जान्छौँ भनेको छ। एकैचोटि त होइन रातारात, तर एउटा महिमादेखि अर्को महिमामा बदली हुँदै जान्छौँ भनेको छ दोस्रो कोरिन्थी 3:18। कसरी यो हुन्छ त्यो कुरा चाहिँ रोमी 12:2 बताएको छ। यहाँ बताएको छ आफ्नो मनको नयाँ हुवाईद्वारा यो बदली हुने कार्य हुन्छ भनेको छ। मनको, हाम्रो सोचाइको, विचारको के अरे नयाँ हुवाईद्वारा भनेपछि परमेश्वरको वचन जब तपाईँ चाहिँ पढ्नुहुन्छ, एकदम मनन गर्नुहुन्छ, परमेश्वरको यो वचन हो, म उहाँको सिद्ध इच्छा जान्न चाहन्छु भन्दै तपाईँ जब त्यस्तरी बाइबल पढ्नुहुन्छ र अध्ययन गर्नुहुन्छ र मनन गर्नुहुन्छ, के हुन थाल्छ भने परमेश्वरले तपाईँको विचारलाई बदल्न थाल्नुहुन्छ। यस्तरी बदल्न नयाँ बदल्न थाल्नुहुन्छ है। कसरी? उहाँको वचनद्वारा, उहाँको विचारले तपाईँको विचार बदल्नुहुन्छ। अब हामीलाई थाहै छ, हामी कोही मान्छेसँग कुरा गर्दाखेरि उसले के भन्छ नि हाम्रो विचार बदलिन सक्छ, होइन त? कहिले राम्रोको लागि, कहिले नराम्रोको लागि। अब परमेश्वरको विचार जब हामी पढ्छौँ, हामी चाहिँ जहिले पनि ठिकतिर हाम्रो मन परिवर्तन हुन्छ। कति सुन्दर वचन हामीसँग छ, कति धन्यवादी हामी हुनुपर्ने हो हरेक दिन परमेश्वरको वचन बाइबलको लागि। अनि कति पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने हो। त्यसैले प्रियहरू, वचन पढेर यसको अर्थ खोल्नलाई सिक्नुहोस्। अनि त्यसैले प्रभावकारी बाइबल अध्येता भन्ने हाम्रो भिडियोहरू अवश्य नै अध्ययन गर्नुहोस्। त्यसमा चाहिँ कसरी आफ्नै निम्ति बाइबलमा बुझ्ने भनेर त्यहाँ सिकाइएको छ। पढ्नुहोस् अनि पढ्नुहोस्, अलिअलि थोरै होइन, सक्दो धेरै पढ्नुहोस्। तर खालि म भ्याउनलाई मात्र यति पढेँ भन्नलाई होइन, तर साँच्चै छिर्नलाई। अनि मनन गर्नुहोस्, अनि अध्ययन गर्नुहोस्, अनि पालन गर्नुहोस्। नम्बर फाइनल यो चाहिँ यो बिना त सबै बेकार छ। किनभने जब हामी आज्ञा पालन गर्छौँ तब हामी एक खुड्किलो चढ्छौँ। हरेक आज्ञा पालनले हामीलाई अर्को खुड्किलो चढाउँछ। हरेक अनाज्ञाकारिताले हामीलाई खुड्किलो घटाउँछ। तपाईँलाई थाहा थियो है? तपाईँ परमेश्वरको इच्छा जान्ने ज्ञानमा तपाईँ आउन चाहनुहुन्छ भने आज्ञा पालन चाहिँ चाबी हो। अनि यही शब्द जुन बदली हुँदै जाऊ भन्ने शब्द चाहिँ मर्कुस 9:2 प्रभु येशूको रूप परिवर्तनलाई बयान गर्नलाई प्रयोग भएको छ, जसमा चाहिँ चेलाहरूले हेर्दै प्रभु येशूको सामान्य शरीर अनुहार काम जस्तै चम्किलो भयो है, रूप परिवर्तन भयो भने यसबाट के सिक्छौँ भने यो बाहिर देखिने कुरा हो भन्ने पनि यो बदली हुवाई चाहिँ भित्रबाट हुने हो अनि बाहिर देखिने हो। अरूले हेरिरहेछन्, तपाईँ
झन् झन् ख्रिस्टको रूपमा बदलिएको देख्दैछन् त? हामीले आफूलाई सोध्नुपर्ने हो। ख्रिस्ट रूपता यो तेस्रो बुँदा हो। अनि किनभने खोज्नुपर्ने पनि जीवनसाथी खोज्नुपर्ने पनि चाहिँ ख्रिस्ट जस्तो व्यक्ति म खोज्छु, ख्रिस्ट जस्तो हृदय भएको, सोचाइ भएको, उद्देश्य भएको। अनि जब त्यस्तो व्यक्तिले खोज्दैछ, त्यस्तै व्यक्ति ऊ आफै त्यसरी जिरहेछ भने उसले त्यस्तै खोज्छ। ख्रिस्ट रूपमा बदलिरहेको व्यक्तिले ख्रिस्ट रूपमा बदलिरहेको व्यक्ति खोज्छ अनि पाउँछ पनि। त्यसैले अन्तमा म भन्न चाहन्छु, जब यो ख्रिस्ट रूपता तपाईको जीवनमा चाहिँ बदली हुँदै ख्रिस्टको रूपमा बदली हुँदै जाने कुरा हुन्छ, तब तपाईले चाहिँ परमेश्वरको तरिकाले चाहिँ विवाहको बारेमा चाहिँ खोजी गर्न थाल्नुहुन्छ। संसारको तरिकाले होइन, भावनाको तरिकाले मात्र होइन, बाहिरी तरिकाले मात्र होइन, तर आत्मिक तरिकाले। अनि तपाईँ कुनै हिसाबले बाटो बिराउनुहुन्न प्रिय भाइ बहिनीहरू। त्यसैले म अन्त गर्छु। यहाँ हामीले देख्यौँ कि पहिलो चाहिँ विवाहको पूर्व तयारी स्वरूप चाहिँ आवश्यक चाहिँ के हो? समर्पणता। समर्पणताले के भन्छ? परमेश्वर, म आफ्नो इच्छा होइन, म तपाईँको इच्छा चाहन्छु। दोस्रो अलगपन्था। अलगपन्थाले के भन्छ? परमेश्वर, म तपाईँको मार्ग चाहन्छु, संसारको होइन। तेस्रो ख्रिस्ट रूपता। ख्रिस्ट रूपताले के भन्छ? परमेश्वर, म चाहिँ ख्रिस्ट जस्तै जीवन साथी चाहन्छु अनि म त्यस्तै बन्न चाहन्छु। त्यसले हामी यही अन्त गर्नेछौँ अब। अनि मेरो भाग अनि अब चाहिँ छोटो प्रार्थना गरेर बाल सङ्गतिको लागि चाहिँ प्रज्वल भाइलाई स्वागत गर्न चाहन्छु।